ल ओके ल नमस्कार नमस्ते सम्पूर्ण साथीहरूलाई हामी बिबिएस थर्ड इयर ट्याक्सेसन पढ्दैछौँ र ट्याक्सेसनमा पनि हामी इन्कम फ्रम इन्भेस्टमेन्ट च्याप्टर नम्बर 12 है इन्कम फ्रम इन्भेस्टमेन्ट है इन्कम फ्रम इन्भेस्टमेन्ट पढ्दैछौँ ठिक छ हामी इन्कम फ्रम इन्भेस्टमेन्ट पढ्दैछौँ ठिक छ अब इन्कम फ्रम इन्भेस्टमेन्टमा आज तेस्रो पार्ट छौँ हामी पार्ट 3 मा छौँ है पार्ट 3 मा छौँ हामी पार्ट 1 मा यसको रुल्सहरू पढ्यौँ है पार्ट 1 मा रुल्सहरू पढ्यौँ पार्ट 2 मा हामीले 2080 मा आएको र 79 मा आएको हिजो हामीले पार्ट 2 पढ्यौँ र आज पार्ट 3 चाहिँ हामी बाँकी भएको इन्कम फ्रम इन्भेस्टमेन्टका हिसाबहरू हामी हेर्नेछौँ बाँकी भएका इन्कम फ्रम इन्भेस्टमेन्टका हिसाबहरू हेर्नेछौँ ठिक छ अब त्यसो भने अब हिजो मैले 79 सम्म भनिदिएको थिएँ म 2078 को भनिदिन्छु है भनिदिन्छु के कसो रहेछ मजाले ध्यान दिनु ल है 2078 को भनिदिन्छु क्वेसन ब्याङ्कबाट हामी हेर्दैछौँ 2078 को ठिक छ ल 2078 मा हेर्नुहोस् है त मजाले ध्यान दिनुहोस् अब यहाँ हेर्नुहोस् यहाँ मिस्टर बस्याल मिस्टर बस्याल मिस्टर बस्याल मिस्टर बस्याल Mr. Bastial has submitted the following income and expenditure for the previous income year भनेको मिस्टर बस्यालले चाहिँ फलोइङ इन्कम र एक्सपेन्डिचर चाहिँ सबमिट गर्यो अरे अघिल्लो वर्षको अघिल्लो आर्थिक वर्षको चाहिँ फलोइङ इन्कम र एक्सपेन्डिचर सबमिट गर्यो अरे ठिक छ डिभिडेन्ड फ्रम इन्सुरेन्स कम्पनी इन्सुरेन्स कम्पनीबाट डिभिडेन्ड पायो अरे अब नेपाल भित्रबाट पाएको डिभिडेन्ड भनेको फाइनल टिडिएस हो यो चढ्दैन ओके इन्ट्रेस्ट फ्रम फिक्स ब्याङ्क डिपोजिट ब्याङ्कबाट पाएको इन्ट्रेस्ट पनि चढ्दैन रोयल्टी ओन कपिराइट्सको रोयल्टी भनेको चढ्छ नेट भनेको छ यो चढ्छ यो एडभान्स टिडिएस हो रोयल्टी भनेको चढ्छ यो नेट भनेको छ नेट भनेको बेलामा तपाईँलाई यसलाई ग्रस बनाउने कसरी बनाउने 85,000 दिएको छ भने यो 85,000 मा चाहिँ 15% ट्याक्स काटेको हुन्छ रोयल्टी भनेर नेट अथवा आफ्टर टिडिएस भनेको छ भने त्यो एडभान्स टिडिएस हो त्यहाँ सुरुमा 15% ट्याक्स काटेको हुन्छ त्यही भएर यो 15% ट्याक्स काटेर दिएको पैसा भनेको 85% हो भनेको यो 85,000 भनेको 85% हो यसलाई 85 ले भाग गरिदिनु 100 ले मल्टिप्लाई गरिदिनु यसरी राख्नु रोयल्टीलाई इन्कममा रेन्ट अफ बिल्डिङ लेट आउट बिल्डिङबाट आएको रेन्ट भनेको चढ्दैन फाइनल टिडिएस हो रेन्ट फ्रम लेटिङ मेसिनरीबाट आएको रेन्ट भनेको चढ्छ इन्कममा चढाउनु 75,000लाई इन्ट्रेस्ट अन ट्याक्सेबल गभर्मेन्ट सेक्युरिटिज भनेको ट्याक्स लाग्ने गभर्मेन्ट सेक्युरिटिजबाट आएको इन्ट्रेस्ट भनेको छ गभर्मेन्ट सेक्युरिटिज भनेको चढ्दैन है नेचुरल रिसोर्स इन्कम भनेर नेट भनेको छ नेचुरल रिसोर्स इन्कममा नेट भनेको छ भने 3,40,000लाई त्यसलाई मुनिबाट तपाईँले यो यसलाई पनि 15% ट्याक्स काटेको हुन्छ 85 ले डिभाइड गरिदिने 100 ले मल्टिप्लाई गरिदिने अनि राख्ने ल इन्कममा यति कुरा राख्ने है कुन राख्यो इन्कममा एउटा रोयल्टी राख्यो अब अर्को रेन्ट फ्रम मेसिनरी लेट आउट राख्यो अर्को नेचुरल रिसोर्स पेमेन्ट तीनटा कुरा मात्रै राख्यो ओके इन्कममा है त अर्को हि क्लेम द फलोइङ एक्सपेन्सेस फर डिडक्सन भनेको छ है फलोइङ एक्सपेन्सेस फर डिडक्सन भनेको छ अनि कलेक्सन एक्सपेन्सेस फर नेचुरल रिसोर्स इन्कम नेचुरल रिसोर्सको कलेक्सन एक्सपेन्सेस भनेको चाहिँ यसलाई खर्चमा राख्नुहोस् अलायबल एक्सपेन्सेस भन्दा खर्चमा राख्नुहोस् है हामीले एसेसेबल इन्कम नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट निकाल्ने बेलामा पहिला इन्कमहरू राख्नुहोस् यो इन्कममा राख्नुहोस् यो राइट लाको माथिबाटको तीनटा कुरा इन्कममा राख्नुहोस् अनि खर्चमा घटाउँदाखेरि कलेक्सन एक्सपेन्सेस फर नेचुरल रिसोर्स भनेको छ यसलाई खर्चमा राख्नु अर्को इन्ट्रेस्ट ओन लोन टेकन टु पर्चेज सेयर अफ इन्सुरेन्स कम्पनीको सेयर किन्नको लागि इन्सुरेन्स कम्पनीको सेयर किन्नको लागि इन्ट्रेस्ट भन्ने शीर्षकमा खर्च गर्यो अथवा इन्सुरेन्स कम्पनीको सेयर किन्नको लागि लोन लिएको रहेछ त्यसको ब्याज तिर्यो अरे अब इन्सुरेन्स कम्पनीको सेयर किन्नको लागि लोन लिएको रहेछ नर्मल्ली इन्ट्रेस्ट भयो भने खर्चमा राखिन्छ तर यहाँ चाहिँ हेर्नुहोस् हामीलाई इन्सुरेन्स कम्पनीबाट डिभिडेन्ड आएको छ इन्सुरेन्स कम्पनीबाट डिभिडेन्ड आएको छ भने त्यो डिभिडेन्ड फाइनल टिडिएस चढ्दैन है इन्सुरेन्स कम्पनीबाट डिभिडेन्ड आएको छ त्यो डिभिडेन्ड फाइनल टिडिएस हो भने त्यो चढ्दैन त्यसरी त्यो चढ्दैन भने फाइनल टिडिएसको इन्कमसँग सम्बन्धित खर्च भयो भने त्यो खर्च पनि चढाउन मिल्दैन त्यही भएर इन्सुरेन्स कम्पनीबाट डिभिडेन्ड पाएको छ फाइनल टिडिएस त्यो डिभिडेन्ड नचढे पछाडि
यही इन्सुरेन्स कम्पनीमै सेयर लगानी गर्नको लागि चाहिँ लोन लिएको रहेछ, त्यसको इन्ट्रेस्ट पनि चढ्दैन। यो भनेको फाइनल टिडिएससँग सम्बन्धित खर्च चढ्दैन, यसलाई नचढाउने। रिपेयरिङ एक्सपेन्सेस अफ मेसिनरी विथ रिटर्न डाउन भ्यालु 3 लाख। रिटर्न डाउन भ्यालु 3 लाख छ। रिटर्न डाउन भ्यालु भनेको डिप्रिसिएसन बेस भ्यालु छ। डिप्रिसिएसन बेस भ्यालु भनेको 3 लाख छ। 3 लाख डिप्रिसिएसन बेस भ्यालुको चाहिँ रिपेयर अफ मेसिनरी, मेसिनरीको रिपेयर भनेको 20,000 दिएको छ। रिपेयर अफ मेसिनरी भनेको तपाईँले यो 20,000 एमाउन्ट र 3 लाख भनेको डिप्रिसिएसन बेस भ्यालु हो। 3 लाखको 7% गरिदिने, 7 या 21,000 हुन्छ। यो 20,000 र 21,000 मध्येमा कम्पेयर गर्ने, जुन कम हुन्छ त्यो घटाउने। रिपेयर अफ मेसिनरी भनेर 20,000 घटाउने, ठिक छ। अनि तपाईँलाई यहाँ मेसिनरीको डिप्रिसिएसन बेसिस भ्यालु भनेकोले गर्दाखेरि यसको तपाईँलाई के पनि गर्ने, यसको तपाईँले के पनि घटाउने, डिप्रिसिएसन पनि काट्ने। डिप्रिसिएसन अन मेसिनरी भन्ने, डिप्रिसिएसन अन मेसिनरी भन्दा यो यसको रिटर्न डाउन भ्यालु भनेको डिप्रिसिएसन बेस भ्यालु मान्ने। यो 3 लाखको अब मेसिनरी भनेको ब्लक डी हो, ब्लक डी भनेको तपाईँको 15% भनेपछि 45,000 रुपियाँ चाहिँ तपाईँले के गर्ने, डिप्रिसिएसन पनि काट्ने। यो भनेको चाहिँ डिप्रिसिएसन अन मेसिनरी, ओके। मेसिनरीको डिप्रिसिएसन पनि काट्ने यसरी है त। अर्को डोनेसन टु अ कम्युनिटी हेल्थ चेक पोस्ट, सामुदायिक हस्पिटलको लागि डोनेसन दिएको रहेछ। यो भनेको हामीले ट्याक्सेबल इन्कम निकाल्ने बेलामा घटाउने। ल, ट्याक्सेबल इन्कम निकाल्ने बेलामा डोनेसन घटाउने रुल्स अनुसार। ल, रिपेयरको खर्च लगाउने तरिका त हाम्रो के भन्छौँ, रिपेयर हामी के गर्छौँ भन्नुहोस् त। रिपेयरको खर्च चढाउँदाखेरि कसरी चढाउनुपर्छ भने नि, रिपेयरको खर्च चढाउने तरिका सिकाइदिन्छु। रिपेयरको खर्च चढाउँदाखेरि तपाईँले के गर्ने भन्दाखेरि एक्चुअल एसिटियुएल एक्चुअल रिपेयरको पैसा कति हो त्यो हेर्ने, 20,000 छ। एक्चुअल भनेको 20,000 छ। और 7% अफ डिप्रिसिएसन बेस भ्यालु, डिप्रिसिएसन बेस भ्यालु है। डिप्रिसिएसन बेस भ्यालुको 7% निकाल्दिने। यो भनेको डिप्रिसिएसन बेस भ्यालु भनेको 3 लाख छ, 3 लाख है। 3 लाखको 7% गरिदिने। यो गर्दाखेरि तपाईँको 21,000 आउँछ। अब तपाईँले के गरिदिने, एक्चुअल 20,000 र डिप्रिसिएसन बेस भ्यालुको 7% गर्दाखेरि आएको एमाउन्ट दुईटा मध्येमा लोवर घटाउने। फेरि दुईटा मध्येको जुन चाहिँ लोवर छ त्यो चाहिँ रिपेयरमा राख्ने भन्छ नि। दुईटा मध्येको लोवर भनेको 20,000 भयो, त्यही भएर तपाईँले रिपेयर भनेर कोठामा राख्दाखेरि चाहिँ यो चाहिँ बाहिरपट्टि, कोठाभन्दा बाहिरपट्टि देखाउनु। जस्तै अरू बेला मैले लाउँथेँ नि पिसिसी आरएनडी अथवा के लाउँदाखेरि लाउँथेँ नि मैले घटाउँदाखेरि। त्यही भएर रिपेयर भन्छ तपाईँले 20,000 र 21,000 मध्येमा जुन कम हुन्छ त्यो घटाउने, 20,000 रुपियाँ घटाउने है रिपेयरमा यसरी। अनि मेसिनरी है ल, अनि मेसिनरी भनेको चाहिँ के गर्ने भन्दाखेरि मेसिनरीको चाहिँ हामीलाई डिप्रिसिएसन बेस भ्यालु 3 लाख दिएकोले अब मेसिनरीको 3 लाख डिप्रिसिएसन बेस भ्यालु छ भने त मेसिनरी त अब एसेट्स हो, एसेट्सको त डिप्रिसिएसन काट्नुपर्छ। पैसाले डिप्रिसिएसन काट्नु नभने पनि जब हामीसँग डिप्रिसिएसन बेस भ्यालु छ भने डिप्रिसिएसन काट्नै पर्छ, किनभने हरेक वर्ष डिप्रिसिएसन हामीले काट्ने नै हो। त्यो हुँदाखेरि तपाईँले के गर्ने, डिप्रिसिएसन अफ मेसिनरी भन्दा यसको 3 लाखको यो ब्लक डी हो, मेसिनरी ब्लक डी हो, ब्लक डीमा 15% काटिन्छ। 3 लाखको 15% 45,000 लाउने। ल, यसरी गरिदिने है। 80 को हिजो गरिदिए, 79 को पनि हिजो गरिदिए, 78 को अघि भने। अब 77 मा के भयो, 77 को हेरौँ ल। 77 को म गरी पनि दिन्छु, एक दुईवटा भनिदिन्छु, अनि कुनै राम्रो हेरेर गरिदिन्छु। 77 मा के भनौँ ल, हेर्नुहोस् है। Mr. Thapa Magar has submitted the following income and expenditure for the previous year है। मिस्टर थापा मगरको चाहिँ प्रिभियस इयरको चाहिँ इन्कम र एक्सपेन्डिचरको चाहिँ हामीलाई डिटेल यसरी सबमिट गरेको छ। रेन्ट फ्रम टेन्ट्स एन्ड फर्निचर, टेन्ट्स र फर्निचर चाहिँ भाडामा दिएर रेन्ट आयो अरे है। रेन्ट तपाईँले रेन्ट भन्यो भने तिनवटा कुराको रेन्ट नलगाउने, अरू सबै रेन्ट लगाउने। हाउस, बिल्डिङ अथवा ल्यान्ड है। हाउस, बिल्डिङ र ल्यान्ड तिनवटा कुराको रेन्ट आयो भने नचढाउने, फाइनल टिडिएस हुन्छ। बाँकी भएको सबै रेन्ट इन्कममा जान्छ है। अब रेन्ट फ्रम टेन्ट्स एन्ड फर्निचर इन्कममा चढाउनु। अब यसलाई नेट अथवा आफ्टर टिडिएस भनेको भए चाहिँ 5 लाख डिभाइड बाई 90 इन्टु 100 गरिन्थ्यो, किनभने रेन्टमा 10% कटाएको हुन्थ्यो। नेट अथवा आफ्टर टिडिएस भनौँ भने त्यसरी गर्ने। नेट अथवा आफ्टर टिडिएस भनेन भने चाहिँ जति छ त्यति लाउने हो है। अर्को डिभिडेन्ड फ्रम सेयर अफ कमर्सियल ब्याङ्क, कमर्सियल ब्याङ्कबाट डिभिडेन्ड आयो अरे, यो चढ्दैन। इन्ट्रेस्ट फ्रम सेभिङ ब्याङ्क डिपोजिट, यो पनि चढ्दैन। रोयल्टी ओन कपिराइट, रोयल्टी ओन कपिराइट चढ्छ, तर यहाँ नेट भनेको छ। नेट भन्यो भने कसरी गरिदिने, 1,70,000 छ।
रोयल्टीमा 15% ट्याक्स काटेको हुन्छ भने यो पैसा 85% हो, त्यही भएर 85 ले डिभाइड बाई गरिदिने, 100 ले मल्टिप्लाई गरिदिने। ओके, अब अर्को रेन्ट फ्रम बिल्डिङ लेट आउट, बिल्डिङबाट रेन्ट आयो, बिल्डिङ भनेको चढ्दैन, हाउस बिल्डिङ र ल्यान्डबाट आएको रेन्ट चढ्दैन। इन्ट्रेस्ट अन ट्याक्स फ्री गभर्मेन्ट सेक्युरिटिज, ट्याक्स फ्री गभर्मेन्ट सेक्युरिटिजबाट आएको इन्ट्रेस्ट पनि चढ्दैन, गभर्मेन्ट भन्ने बित्तिकै अथवा संस्था भन्ने बित्तिकै चढ्दैन। रिफन्ड अफ इन्कम ट्याक्स अन इन्भेस्टमेन्ट, अनि हेर्नुहोस् है, इन्कम ट्याक्स चाहिँ रिफन्ड भयो अरे, भनेको गभर्मेन्टलाई इन्कम ट्याक्स तिरेको थियौँ है, इन्कम ट्याक्स तिरेको थियौँ, त्यो चाहिँ धेर तिरेर चाहिँ रिफन्ड भयो अरे, फिर्ता भयो अरे हामीलाई हुन त फाइदा नै भएको, तर हामीले के निकाल्दैछौँ भने हामी यो इन्कम फ्रम इन्भेस्टमेन्टमा टोटल एसेसेबल इन्कम, ट्याक्सेबल इन्कम र ट्याक्स लायबिलिटिज निकाल्छौँ। भन्न खोजेको ट्याक्स कटाउन मिल्ने आम्दानी है, ट्याक्स तिर्न मिल्ने आम्दानीहरू चाहिँ हामी हिसाब गर्ने हो यो च्याप्टरमा अथवा यो ट्याक्समा। हामीले ट्याक्स तिर्न मिल्ने इन्कम क्यालकुलेसन गर्दाखेरि त्यो ट्याक्स बढी तिरेर आएको फिर्ता हामी लगाउँदैनौँ, अथवा सम्झिनुहोस् ट्याक्सेबल हामीले ट्याक्स तिर्न मिल्ने इन्कमहरू क्यालकुलेसन गर्दैछौँ, ट्याक्सेबल इन्कमहरू क्यालकुलेसन गर्दैछौँ। ट्याक्सेबल इन्कमहरू क्यालकुलेसन गर्दाखेरि ट्याक्ससँग सम्बन्धित इन्कम पनि चढाउनु हुँदैन, ट्याक्ससँग सम्बन्धित खर्च पनि चढाउनु हुँदैन, त्यही भएर इन्कम ट्याक्स रिफन्ड भयो, चढ्दैन। यो रुल्समै लेखाइदिएको छु। नेचुरल रिसोर्स इन्कम भनेर आएको छ, यो चढ्छ, नेट भनेको छ, नेट भनौँ भने 2,55,000 पैसा छ, यो नेट भन्ने बित्तिकै 15% कटाएको हुन्छ, त्यही भएर यो पैसा 85% हो, 85 ले भाग गरिदिने, 100 ले मल्टिप्लाई गरिदिने। ही क्लेम द फलोइङ एक्सपेन्सेस फर डिडक्सन, उनले घटाउनको लागि चाहिँ फलोइङ एक्सपेन्सेस क्लेम गर्यो अरे, ही क्लेम द फलोइङ एक्सपेन्सेस फर डिडक्सन, घटाउनको लागि भनेर उनले फलोइङ एक्सपेन्सेस क्लेम गर्दैछ अरे। अब एउटा हेर्नुहोस् त, कलेक्सन एक्सपेन्सेस फर नेचुरल रिसोर्स इन्कम, नेचुरल रिसोर्स इन्कम कलेक्सन एक्सपेन्सेस है, नेचुरल रिसोर्ससँग सम्बन्धित इन्कम चाहिँ कलेक्सन गर्न चाहिँ 15,000 खर्च भयो अरे है। नेचुरल रिसोर्ससँग सम्बन्धित चाहिँ नेचुरल रिसोर्ससँग सम्बन्धित चाहिँ इन्कम चाहिँ कलेक्सन गर्न 15,000 खर्च भयो अरे। हुन्छ नि, नेचुरल रिसोर्स इन्कममा चढाएको छ भने यसलाई पनि खर्चमा राख्नु। कति बेला राख्ने? सुरु पहिलो फर्मेटमै नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट निकाल्ने बेलामै पहिला इन्कम चढाउने, अनि लेस अलायबल एक्सपेन्सेस भनेर जुन घटाइन्छ त्यतिखेर यो घटाउने। अर्को इन्ट्रेस्ट अन लोन टेकन टु पर्चेस अफ सेयर अफ कमर्सियल ब्याङ्क, कमर्सियल ब्याङ्कको सेयर किन्नको लागि चाहिँ लोन लिएको थियो अरे, त्यसको इन्ट्रेस्ट तिर्यो अरे। अब कमर्सियल ब्याङ्कबाट डिभिडेन्ड पाइएको छ हामीले है, डिभिडेन्ड पाइएको छ, डिभिडेन्ड फाइनल टिडिएस हो भने, डिभिडेन्ड फाइनल टिडिएस हो भने अब यही कमर्सियल पेपरको सेयर किन्नको लागि चाहिँ लोन लिएको थियो, यसको इन्ट्रेस्ट पनि लाउनु भएन। भनेको कुनै पनि फाइनल टिडिएस इन्कममा चढाइँदैन, फाइनल टिडिएसको शीर्षकसँगै सम्बन्धित खर्च भयो भने त्यसलाई पनि खर्चमा राख्न पाइँदैन, किनभने कमर्सियल ब्याङ्कबाट हेर्नुहोस् न, हामीलाई क्वेसनले के भनेको थियो अघि, क्वेसनले के भनेको छ यहाँ हेर्नु त, यहाँ डिभिडेन्ड फ्रम सेयर अफ कमर्सियल ब्याङ्क, कमर्सियल ब्याङ्कबाट डिभिडेन्ड पाइन्छ भनेको थियो, त्यो चढाइँदैन थियो। अब कमर्सियल ब्याङ्कबाट आएको डिभिडेन्ड चढाइदिनु थियो भने कमर्सियल ब्याङ्कको सेयर किन्नको लागि लोन लिएको थियो र त्यसको इन्ट्रेस्ट पनि चढाउँदैनौँ। अर्को रिपेयरिङ एक्सपेन्सेस फर टेन्ट्स एन्ड फर्निचर, टेन्ट र फर्निचरको रिपेयरिङ एक्सपेन्सेस 30,000 छ अरे, र रिटर्न डाउन भ्याल्यु भनेको तपाईँको डिप्रेसन बेस भ्याल्यु चाहिँ 2 लाख छ अरे। भने पछाडि अब तपाईँले यहाँ रिपेयर है, अलायबल रिपेयर भनिदिने, ALLOWABLE, अलायबल रिपेयर भन्न खर्चमा राख्ने, अलायबल रिपेयर भन्न खर्चमा राख्ने, खर्चमा राख्दाखेरि कसरी राख्ने भन्दाखेरि, अलायबल रिपेयर भन्न खर्चमा कसरी राख्ने भन्दाखेरि एक्चुअल भनिदिने। यो खर्चमा कतिखेर राख्ने भन्दाखेरि त्यही यिनीहरू अरू सँगसँगै यो कलेक्सन चार्ज अफ नेचुरल रिसोर्सहरू हामी सँगसँगै जहाँ राख्छौँ ती सँगसँगै खर्च घटाउने, भनेको नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट निकाल्ने बेलामै पहिलो फर्मेटमै घटाउने, अलायबल रिपेयर भनेर एक्चुअल भनिदिने, एक्चुअल भन्न क्वेसनमा रिपेयर भन्न जुन 30,000 दिएको छ नि त्यही 30,000 राख्ने एक्चुअल भनेर, अनि अर 7% अफ डिप्रिसिएसन बेस भ्याल्यु, डिप्रेसन बेस भ्याल्युको 7% गर्ने, डिप्रेसन बेस भ्याल्युको 7% भनेको डिप्रेसन बेस भ्याल्यु 2 लाख छ, 2 लाखको 7% भनेको 2 लाख इन्टु 7% 14,000। ल यो दुईटा पैसा आउँछ, दुईटा पैसा मध्येमा जुन कम आउँछ त्यही घटाउने, त्यही भएर एमाउन्टमा चाहिँ तपाईँले अलायबल रिपेयर भने चाहिँ एमाउन्टमा चाहिँ 14,000 घटाउने है, एमाउन्टमा चाहिँ तपाईँले खर्चको रूपमा 14,000 राख्ने, ठिक छ। एउटा एक्चुअल 30,000 र डिप्रेसन बेस भ्याल्युको 7% गर्दा 14,000 आउँछ, त्यो 30,000 र 14,000 मध्येमा जुन कम छ त्यही घटाउने। ओके, अनि जब तपाईँलाई
जब तपाईँलाई क्वेसनले डिप्रेसन बेस भ्यालु दिन्छ भने 2 लाख भनेको रिटर्न डाउन भ्यालु भनेको डिप्रेसन बेस भ्यालु मान्ने। जब तपाईँलाई क्वेसनले डिप्रेसन बेस भ्यालु दिँदैछ भने जब तपाईँलाई क्वेसनले डिप्रेसन बेस भ्यालु दिन्छ भने त्यस्तो बेलामा डिप्रेसन पनि लाउनुपर्छ। डिप्रेसन लाउने डिप्रेसन भनेको 2 लाख अलायबल डिप्रेसन 2 लाख अलायबल सरी 2 लाख भनेको सरी डिप्रेसन बेस भ्यालु डिप्रेसन बेस भ्यालु 2 लाख हो भने त्यसको फर्निचर एन्ड टेन्ट भनेको तपाईँको ब्लक बी हो। ब्लक बी भने चाहिँ 25% 25/100 गरिदिने 50,000 ल। डिप्रिसिएसन चाहिँ तपाईँले 50,000 लाउनु ल। 75 को गरिदिन्छु अनि म 76 को चाहिँ भनिदिन्छु। ओके ल अब ध्यान दिनु है ध्यान दिनु ल। हेर्नु ल 75 मा द फलोइङ इन्कम एन्ड एक्सपेन्डिचर अफ मिस्टर प्रवीण फर द प्रिभियस इन्कम इयर भनौँ। प्रवीणकै दिएको रहेछ भने मेरै दिएको रहेछ। मेरो इन्कम र एक्सपेन्डिचर यस्तो हुन्छ अरे हेर्नु न है। मैले लगानी नै गरेको छैन मेरो लगानी कहाँबाट हुन्छ त्यही पनि हेरौँ। नेचुरल रिसोर्स पेमेन्टबाट पाउँछ अरे आफ्टर 10 इयर्स नेचुरल रिसोर्स पेमेन्टबाट पाउँछ इन्कममा राख्ने। रेन्ट रिसिभ फ्रम लेटिङ आउट मेसिनरीबाट आएको मेसिनरीबाट चाहिँ रेन्ट पाउँछ भनेको छ। मेसिनरीबाट आएको रेन्ट इन्कममा चढ्छ। द बुक भ्यालु अफ द मेसिन लेट आउट भनेको 3 लाख छ तर मेसिनको बुक भ्यालु चाहिँ 3 लाख छ भनेको यो डिप्रेसन बेस भ्यालु हो है। हेर्नुहोस् है मेसिनरी रेन्ट रिसिभ फ्रम लेटिङ आउट मेसिनरीलाई भाडामा दिएर रेन्ट पायो भने 70,000 त इन्कममा लाउने। सरी रेन्ट सरी इन्कम मेसिनरी चढ्छ है। म त झन्नै हाउस सम्झेछु हाउस भएको भए चढ्दैन थियो यो मेसिनरी भएकोले गर्दाखेरि चढ्छ मेसिनरीबाट आएको चढ्छ। अनि द बुक भ्यालु अफ द मेसिनरी लेट आउट त्यो भाडामा लगाएको मेसिनरीको बुक भ्यालु 3 लाख छ यो भनेको डिप्रिसिएसन बेस भ्यालु भन्ने सम्झिनुहोस् ल। कुनै पनि इन्फर्मेसन दिएको छैन भने बुक भ्यालु भनेको चाहिँ डिप्रिसिएसन बेस भ्यालु भन्ने सम्झिने। यो इन्कम फ्रम इन्भेस्टमेन्ट बिजनेस गर्दाखेरि हामीले प्रोभिजन फर डिप्रिसिएसनमा त हामीले जसरी गर्ने हिसाब त्यही तरिकाले क्वेसन आउँछ त्यही तरिकाले गर्छौँ। यो इन्भेस्टमेन्टको क्वेसनमा चाहिँ कतै कुनै पनि एसेट्सको बुक भ्यालु यति हो भन्यो भने त्यही डिप्रिसिएसन बेस भ्यालु हो भन्ने तरिकाले सम्झिने तपाईँले ठिक छ। अनि रेस्ट्रिक्सन मनी रिसिभ रिलेटिङ टु इन्भेस्टमेन्ट लगानी गर्न चाहिँ रेस्ट्रिक्सन गरियो अरे क्या। रेस्ट्रिक्सन मनी रिसिभ रिलेटिङ टु इन्भेस्टमेन्ट भनेको चाहिँ इन्भेस्टमेन्ट गर्न रेस्ट्रिक्सन गर्यो लगानी गर्न प्रतिबन्ध गर्यो। लगानी गर्न प्रतिबन्ध गर्यो भन्नु चाहिँ पैसा पाइयो अरे यो पनि चढ्छ। मैले त रुल्समा भनेको थिएँ हामीलाई के छ भन्छ नि इन्कम फ्रम जोइन्ट इन्भेस्टमेन्टबाट इन्कम पायो कति 2,50,000 है। जोइन्ट इन्भेस्टमेन्टबाट इन्कम पायो 2,50,000 ठिक छ। हामी कसको गर्दैछौँ मिस्टर प्रवीणको गर्दैछौँ। अब जोइन्ट भनेको संयुक्त रूपमा लगानी गरेको रहेछ भनेको साथीभाइ मिलेर लगानी गरेका रहेछौँ। साथीभाइ मिलेर लगानी गर्दै गर्दाखेरि चाहिँ जम्मा हामीले इन्कम गर्यौँ कति 2,50,000 इन्कम गर्यौँ। त्यसमा मिस्टर ढुङ्गेल वाज हिज इन्भेस्टिङ पार्टनर र लगानी गर्ने पार्टनर चाहिँ मिस्टर ढुङ्गेल छ अरे। ह्याभिङ 30% सेयर र उसको सेयर चाहिँ 30% छ अरे। भन्न खोजेको चाहिँ के हो भने नि भन्न खोजेको चाहिँ संयुक्त रूपमा लगानी गर्यौँ हामीले। म प्रवीण रहेछु अथवा तपाईँ प्रवीण र तपाईँको साथी ढुङ्गेल प्रवीण र प्रवीणको साथी ढुङ्गेल दुईजना मिलेर लगानी गरेको रहेछ र संयुक्त रूपमा लगानी गर्दा जम्मा 2,50,000 पैसा आयो अरे। 2,50,000 पैसा मध्येमा तपाईँको साथीको चाहिँ ढुङ्गेलको चाहिँ सेयर चाहिँ 30% छ अरे। यसको मतलब हामी प्रवीणको गर्दैछौँ प्रवीणको चाहिँ 70% रहेछ ढुङ्गेलको चाहिँ 30% रहेछ भन्ने बुझ्नुहोस् है। प्रवीणको 70% रहेछ र ढुङ्गेलको चाहिँ 30% लगानी रहेछ भन्ने बुझ्नुहोस्। जम्मा 2,50,000 आएको छ भने 2,50,000 को हामीले प्रवीणको 70% र 70% इन्कममा राख्नुपर्छ किनभने आफ्नो भागको मात्रै राख्नुपर्छ। डिभिडेन्ड फ्रम रेसिडेन्ट कम्पनी भनेको देशबाटै डिभिडेन्ड पाइयो चढ्दैन। इन्ट्रेस्ट ओन फिक्स डिपोजिट है फिक्स डिपोजिटबाट चाहिँ इन्ट्रेस्ट पाइयो ब्याङ्कमा जम्मा गरेर इन्ट्रेस्ट पाइयो चढ्दैन। रेन्ट फ्रम हाउस पनि चढ्दैन। इन्कम फ्रम आर्टिकल राइटिङको इन्कम चढ्छ तर त्यो चाहिँ आर्टिकल लेख्ने भनेको चाहिँ प्रोफेसनहरू लेख्ने हो है। गिफ्ट रिसिभ इन रिलेटिङ टु इन्भेस्टमेन्टसँग सम्बन्धित गिफ्ट भनेको इन्कममा चढ्छ यदि इन्कममा भयो। अनि एक्सपेन्सेस क्लेम भन्दा तल एक्सपेन्सेस दिएको छ त्यो एक्सपेन्सेस एकछिनमा हेरौँ ल। पहिला इन्कम चढाउँ हिसाबमा के गर्नु भनेको छ यहाँ एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट निकाल्नु भनेको छ। स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम र ट्याक्स पेबल तीनटा कुरा निकाल्नु भनेको छ है। सबै कुरा सोधेको रहेछ यो क्वेसनमा चाहिँ। पहिला हामी एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्टमा जान्छौँ।
सोलुसनको एमा क्यालकुलेसन अफ assessable income from investment. Calculation of assessable income from investment of Mr. Praveen for previous year. अघिल्लो वर्षको लागि निकाल्ने ल अब मजाले ध्यान दिनु है particulars amount दुईटा कोठा बनाइदिनु न सजिलै हुन्छ अब लाउँदै जाउँ त नेचुरल रिसोर्सबाट 2,55,000 पाइएको थियो अरे त्यो आफ्टर टिडिएस अरे भने चाहिँ received नेचुरल रिसोर्सबाट पैसा पाइयो 2,55,000 पाइयो भनेको छ त्यसलाई आफ्टर टिडिएस भनेकोले चाहिँ 15% ट्याक्स कटाएर पाइएको हुन्छ त्यो पैसा भनेको 85 हुन्छ 85 ले डिभाइड बाइ गर्ने 100 ले मल्टिप्लाई गरिदिने कति आउँछ यहाँ 3 लाख 3 लाख आउँछ ओके अनि अर्को तपाईलाई क्वेशनले भनेको छ रेन्ट रिसिभ फ्रम लेटिङ आउट मेसिनरीलाई लेटिङ आउट गरेर रेन्ट पाइयो अरे 70,000 हाउस बिल्डिङ र ल्यान्डबाट आएको रेन्ट इन्कममा चढाइदैन तर मेसिनहरू अथवा अरू एसेट्सहरू चाहिँ भाडामा दिएर आएको चाहिँ रेन्ट इन्कममा चढाइ छ रेन्ट फ्रम लेटिङ आउट मेसिनरी लेटिङ आउट गरेर चाहिँ रेन्ट कमाइयो अरे कति भनेको छ 70,000 भनेको छ त्यही 70,000 लगाइदिने ओके अर्को भनेको रेस्ट्रिक्सन मनी रिसिभ रिलेटिङ टु इन्भेस्टमेन्ट भनेको इन्भेस्टमेन्ट गर्नको लागि रेस्ट्रिक्सन गरे बापत पैसा पाइयो अरे त्यो पुरी सर्छ है त्यो पुरी सर्छ रुल्स चाहिँ तपाईँले सर एकचोटि हेर्नुपर्छ के जाने के नजाने चाहिँ एकचोटि हेर्नुपर्छ ल रेस्ट्रिक्सन मनी रिसिभ है मनी रेस्ट्रिक्सन गरेर पैसा पाइयो कति 30,000 30,000 अर्को के भनेको छ इन्कम फ्रम जोइन इन्भेस्टमेन्टमा 2,50,000 पाइयो त्यति मध्येमा हामी प्रवीणको गर्दैछौँ मिस्टर ढुङ्गेल चाहिँ उसको इन्भेस्टिङ पार्टनर उसको इन्भेस्टमेन्ट गर्ने पार्टनर चाहिँ मिस्टर ढुङ्गेल अरे ढुङ्गेलको सेयर चाहिँ 30% अरे नि जम्मा 2,50,000मा 30% चाहिँ ढुङ्गेलको सेयर छ भने बाँकी भएको 70% चाहिँ प्रवीणको सेयर हामी प्रवीणको गर्दैछौँ त्यही भएर इन्कम फ्रम जोइन इन्भेस्टमेन्ट कति आउँछ 2,50,000 को 70% इन्टु 70/100 कति आउँछ 2,50,000 को 70% कति आउँछ 2,50,000 को 70% कति आउँछ 1,75,000 1,75,000 1,75,000 ओके जोइन इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ जति पैसा जम्मा आएको छ त्यति मध्येमा हामी जो व्यक्तिको गर्दैछौँ त्यति पर्सेन्ट मात्रै राख्दिने जम्मा जोइन इन्भेस्ट संयुक्त लगानीबाट 2,50,000 फाइदा आएको छ त्यति मध्येमा ढुङ्गेलको 30% हो भने 30% 2,50,000 को 30% ढुङ्गेलले लान्छ हामी मिस्टर प्रवीणको गर्दैछौँ प्रवीणले 70% पाउँछ यति अनि
डिभिडेन्ड फ्रम रेसिडेन्ट कम्पनी चढ्दैन, इन्ट्रेस्ट फ्रम फिक्स डिपोजिट चढ्दैन किनभने फाइनल टिडिएस हो, रेन्ट फ्रम हाउस रेन्ट पनि चढ्दैन फाइनल टिडिएस हो, इन्कम फ्रम आर्टिकल चढ्छ तर प्रोफेसनको इन्कममा राख्नुपर्छ। ओके, गिफ्ट रिसिभ रिलेटिङ टु इन्भेस्टमेन्ट लगानी गरेर आएको गिफ्ट भनेको 50,000 छ, त्यो पनि लगाइदिने। अर्को गिफ्ट रिसिभ कति आउँछ, रिलेटिङ टु इन्भेस्टमेन्ट भन्ने 50,000, रिलेटिङ टु इन्भेस्टमेन्ट है, लगानी गरेर गिफ्ट आयो अरे 50,000, यति लगाइदिनुहोस्। ठिक छ, 50,000 लगाइदिनुहोस्। अब एक्सपेन्डिचर क्लाइम भनेको चाहिँ अब एक्सपेन्डिचरमा जाउँ ल। यो आर्टिकल राइटिङबाट आएको इन्कम भनेको प्रोफेसनको इन्कम हामी एकछिनमा राख्छौँ। ओके, एकछिनमा राख्छौँ, हुन्छ नि। यसलाई टोटल जोडिदिनुहोस्, ग्रस इन्कम फ्रम इन्भेस्टमेन्ट, लगानीबाट आएको जम्मा आम्दानी कति हुन्छ जोड्नु त, 3 लाख प्लस 70 4 लाख, 5 लाख 70 6 लाख 25 हो, 6 लाख 25 हो भन्नु त कति आउँछ, 6 लाख 25,000 है, ल 6 लाख 25। अनि त्यस पछाडि ल अब 6 लाख 25 आयो भने लेस गरिदिने, अलायबल एक्सपेन्सेस। अब खर्च घटाउन मिल्ने खर्च त हेर्ने है, रुल्स थाहा पाउनुपर्छ तपाईँले के खर्च घटाउन मिल्छ। हेर्न जाउँ त, कलेक्सन कस्ट रिलेटिङ टु नेचुरल रिसोर्सको कलेक्सन कस्ट अरे, नेचुरल रिसोर्ससँग सम्बन्धित कलेक्सन कस्ट अरे। माथि नेचुरल रिसोर्स इन्कममा चढाएको थियौँ भने नेचुरल रिसोर्स कलेक्सन गर्दाखेरि लाग्ने कस्ट खर्चमा घटाउँछौँ। यो 1500 रुपियाँ खर्चमा घटाउन मिल्छ। यो आर्टिकल राइटिङको पनि कलेक्सन चार्ज खर्चमा घटाउन मिल्छ किनभने आर्टिकल भनेको हामी एकछिन प्रोफेसनको इन्कम गर्छौँ, आर्टिकल राइटिङलाई प्रोफेसनको इन्कममा राख्छौँ, त्यही भएर आर्टिकल राइटिङको कस्ट पनि प्रोफेसनकै शीर्षकमा गएर घटाउँछौँ। हाउस रेन्टसँग सम्बन्धित कस्ट, हाउस रेन्ट भनेको हाउस रेन्ट रेन्ट फ्रम हाउस रेन्ट इन्कममै चढाउँदैनौँ, त्यही भएर हाउस रेन्टसँग सम्बन्धित खर्च घट्दैन। र डिभिडेन्ड पनि इन्कममा नचढाएको कारणले डिभिडेन्डसँग सम्बन्धित खर्च पनि घट्दैन हुन्छ नि। पहिलो बुदामा एउटा खर्च भनेको नेचुरल रिसोर्ससँग सम्बन्धित भएछ, आर्टिकलसँग सम्बन्धित भएछ, हाउस रेन्टसँग सम्बन्धित भएछ र डिभिडेन्डसँग, चाडा शीर्षकसँग सम्बन्धित खर्च भएछ। त्यति मध्येमा हामीलाई डिभिडेन्डसँग सम्बन्धित खर्च चढ्दैन किनभने डिभिडेन्ड फाइनल टिडिएस हो, फाइनल टिडिएसको इन्कमसँग सम्बन्धित खर्च घट्दैन है। अनि रेन्टसँग सम्बन्धित खर्च पनि घट्दैन। ठिक छ, अनि यो नेचुरल रिसोर्स र राइटिङ आर्टिकल चाहिँ इन्कममा जान्छ, त्यो इन्कममा जाने शीर्षकसँग सम्बन्धित खर्च घट्छ। त्यही माथि अब आर्टिकल चाहिँ एकछिनमा प्रोफेसनमा लेख्छौँ, अहिले चाहिँ हामी नेचुरल रिसोर्स चाहिँ इन्कममा लगाएको छौँ भने त्यो चाहिँ घटाउँछौँ यहाँ है। लेस एकमा कलेक्सन चार्ज अफ नेचुरल रिसोर्स है। नेचुरल रिसोर्सको कलेक्सन चार्ज कति आउँछ अरे हामीलाई, नेचुरल रिसोर्सको कलेक्सन चार्ज हाम्रो कति छ हाम्रो नेचुरल रिसोर्सको कलेक्सन चार्ज 1500 छ, त्यही लाउने है। अनि आर्टिकलको एकछिनमा जान्छ, इन्ट्रेस्ट अन टेकन टु पर्चेज मेसिनरी, मेसिनरी किन्नको लागि है, मेसिनरी किन्नको लागि चाहिँ हामीले के ल्यायौँ भने मेसिनरी किन्नको लागि चाहिँ लोन ल्यायौँ भने त्यो लोनको इन्ट्रेस्ट तिर्नु पर्यो, मेसिनरी किन्नको लागि लोन लियौँ भने त्यसको इन्ट्रेस्ट तिर्नु पर्यो भनेछ नि। मेसिनरी त बिजनेसमै हाम्रो इन्भेस्टमेन्टमै प्रयोग गर्ने हो नि त। मेसिनरीबाट आएको रेन्ट इन्कममा राखेको छौँ भने, मेसिनरीबाट आएको रेन्ट इन्कममा राखेको छौँ भने इन्कममा चढ्ने शीर्षकसँग सम्बन्धित खर्च देखायो भने खर्चमा राख्ने है। फेरि तपाईँलाई यो इन्ट्रेस्ट अन लोन टु टेकन पर्चेज हाउस भनौँ भने चाहिँ हाउस किन्नका लागि चाहिँ इन्ट्रेस्ट लोन ल्याएको छ त्यसको इन्ट्रेस्ट भनौँ भने चढ्दैन थियो किनभने हाउस रेन्ट इन्कममा चढेन भने त्यही हाउस किन्नको लागि लोन लिएको थियो र त्यसको इन्ट्रेस्ट तिर्नु पर्यो भने त्यो पनि चढ्दैन। भनेको इन्कममा नचढ्ने शीर्षकसँग सम्बन्धित खर्च चढ्दैन, जुन शीर्षक
आम्दानी इन्कममा चढ्छ त्यहीसँग सम्बन्धित खर्च मात्रै घटाउने। त्यही भएर मेसिनरीबाट आएको इन्कम, मेसिनरीलाई रेन्टमा लगाएर आएको इन्कम इन्कममा चढाइन्छ भने त्यो सँगसँगै खर्च घट्छ। इन्ट्रेस्ट on loan to purchase machinery कति 10,000। ओके, अर्को प्रोभाइड डिप्रिसिएसन अन मेसिनरी एज पर इन्कम ट्याक्स। इन्कम ट्याक्स अनुसार रुल्स अनुसार चाहिँ मेसिनरीको डिप्रिसिएसन घटाउनु अरे। माथि क्वेसन भनेको थियो द बुक भ्यालु अफ द मेसिन लेट आउट। हामीले त्यो लगानीमा दिएको अथवा अरूलाई प्रयोग गर्न दिएको मेसिनको बुक भ्यालु 3 लाख छ अरे। त्यो बुक भ्यालुलाई डिप्रिसिएसन बेस भ्यालु मान्ने। त्यो डिप्रिसिएसन बेस भ्यालुको चाहिँ डिप्रिसिएसन घटाउने। सरी, मेसिनरीको डिप्रिसिएसन बेस भ्यालुको चाहिँ डिप्रिसिएसन घटाउने रुल्स अनुसार। डिप्रिसिएसन बेस भ्यालु 3 लाख छ भने त्यसको रुल्स अनुसार डिप्रिसिएसन घटाउने। ब्लक डी हो 15% हुन्छ। 3 लाखको वर्ष 15% 45,000। डिप्रिसिएसन अन मेसिनरी। मेसिनरीको डिप्रिसिएसन भनेको बुक भ्यालु 3 लाख छ है। 3 लाखको 15/100 गरिदिने 45,000 आउँछ। ठिक छ। अनि एक्सपेन्सेस रिलेटिङ टु जोइन्ट इन्भेस्टमेन्ट। अब जोइन्ट इन्भेस्टमेन्टसँग सम्बन्धित खर्च छ अरे। जोइन्ट इन्भेस्टमेन्टसँग सम्बन्धित खर्च 5,000 छ अरे। अब जोइन्ट इन्भेस्टमेन्टसँग सम्बन्धित खर्च 5,000 छ भने यसलाई के कसरी चढाइदिने भन्दाखेरि एक्सपेन्सेस अन जोइन्ट इन्भेस्टमेन्ट। अब यहाँ त संयुक्त रूपमा लगानी गर्दा त दुईजनाले लगानी गरेका छन्, एउटा प्रवीणले र अर्को उसको साथीले। हामी प्रवीणको गर्छौँ, उसको प्रवीणको चाहिँ हिस्सा 70% छ। हामीलाई इन्कम फ्रम जोइन्ट इन्भेस्टमेन्ट पनि जति आएको आम्दानी त्यसको 70% राखेको थियो भने खर्च पनि जति हुन्छ उसको आफ्नो भागको 70% लगाइदिने। 5,000 को 70% 3,500 यसरी लाउने ल। अनि डोनेसन टु ट्याक्स एक्जाम अर्गनाइजेसन, कर छुट संस्थालाई डोनेसन दियो अरे। त डोनेसन चाहिँ हाम्रो अन्तिममा जाने ल, अन्तिममा जाने ल। डोनेसन चाहिँ हाम्रो भरे ट्याक्सेबल इन्कम निकाल्ने बेला मात्रै जान्छ है त ल। यति लाउनुहोस् त ल। माथिको 6,25,000 इन्कममा यो सबै खर्च जोडेर घटाउनुहोस् त। खर्च जोड्नु त कति आउँदो रहेछ, सबै खर्च जोड्नु त 45 + 55 56 57 58 59 60 60,000 खर्च आयो है। 60,000 खर्च आयो भने तपाईँले यसलाई के गरिदिने, नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भनिदिने ल। यति आयो, यहाँसम्म यति आयो ल। क्वेसनले एउटा के दिएको थियो भने नि इन्कम फ्रम आर्टिकल राइटिङ भनेर 45,000 दिएको थियो। यो आर्टिकल लेख्ने भनेको प्रोफेसरहरूले लेख्छन्, त्यही भएर प्रोफेसनसँग सम्बन्धित आम्दानी हो। त्यसैले तपाईँले के गर्ने भन्दाखेरि यसलाई चाहिँ प्रोफेसनको इन्कम भनेर छुट्टै बनाउने तल ल। प्रोफेसनको इन्कम भनेर छुट्टै बनाउने। मुनिबाट तपाईँले के बनाइदिनुहोस् भन्दाखेरि इन्कम फ्रम प्रोफेसनको इन्कम भनेर छुट्टै बनाउनु। यो नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भनिसकेपछि त्योभन्दा मुनिबाट इन्कम फ्रम प्रोफेसन छुट्टै बनाउनु। अनि यहाँ के लेख्ने भने तपाईँले इन्कम फ्रम राइटिङ आर्टिकल लेखेर चाहिँ इन्कम आयो अरे। आर्टिकल लेखेर इन्कम कति आयो भनेको चाहिँ हेर्नु त 45,000 छ जस्तो लाग्छ, 45,000 छ। अनि आर्टिकलसँग छ आर्टिकल राइटिङ भन्दा कलेक्सन कस्ट भनेर, कलेक्सन कस्टमा आर्टिकल राइटिङको कलेक्सन कस्ट 1,100 भनेको छ। पहिला आर्टिकल राइटिङबाट इन्कम 45,000 आयो, पहिला इन्कममा 45,000 लगाइदिनुहोस्। अनि यसको कलेक्सन कस्ट पनि छ क्या, लेस कलेक्सन कस्ट अफ आर्टिकल राइटिङ।
आर्टिकल राइटिङको कलेक्सन कस्ट कति छ यो 1100 हो 45,000मा 1100 घटाउँदाखेरि कति आउँछ 44,000 43,900 हो ल यति आयो यति आयो भने अब है यति आयो भने यसलाई भनिदिने नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट सरी प्रोफेसन है अब बीमा स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम निकालिदिने बीमा स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम बनाइदिने ल स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम एउटा कोठो बनाउँदा भइहाल्यो दुईटै बनाए पनि अब समस्या परेन पार्टिकुलर्स एमाउन्ट भने एउटै मात्रै बनाउँदा नि भइहाल्यो ल पार्टिकुलर्स र एमाउन्ट ओके लगाइदिनु अब नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्टबाट आएको नेट एसेसेबल इन्कम लगाइदिनु कति आएको थियो 5,65,000 5,65,000 अर्को नेट एसेसेबल इन्कम फ्रम प्रोफेसन है प्रोफेसनबाट 43,900 छ दुईटै जोडिदिनुहोस् टोटल एसेसेबल इन्कम आउँछ 5,65,000मा 43,900 जोड्नु कति आउँछ हामीलाई 6,08,900 6,08,900 आयो टोटल एसेसेबल इन्कम ल अब टोटल एसेसेबल इन्कम यति आइसके पछाडि हामी लेस गर्छौँ अलायबल रिडक्सन है अलायबल रिडक्सन भन्नु अलायबल रिडक्सनमा हामीले घटाउन मिल्ने कुराहरू है घटाउन मिल्ने कुरामा के छ हेर्नुहोस् त यहाँ क्वेसनमा हेर्नु घटाउन मिल्ने कुरामा डोनेसन टु ट्याक्स एक्जाम अर्गनाइजेसन कर छुट संस्थालाई दिएको डोनेसन छ यही एउटा छ त्यही डोनेसन घटाइदिने हो त्यही डोनेसन घटाइदिने है त डोनेसन भन्ने डोनेसनभित्र पनि फेरि एक्चुअल भन्ने डोनेसनभित्रको पनि एक्चुअल कति हो त डोनेसनभित्रको पनि एक्चुअल भनेको चाहिँ डोनेसनभित्रको एक्चुअल भनेको 15,000 छ हो एक्चुअल भन्दा 15,000 or 5% अफ टोटल एसेसेबल इन्कम टोटल एसेसेबल इन्कमको 5% 6,08,900 6,08,900 टोटल एसेसेबल इन्कमको 5% कति आउँछ हामीलाई कति आउँछ यसको 5% कति आउँछ 6,08,900 को 5% कति आउँछ 6,08,900 को 5% 30,445 30,445 और मैक्सिमम लिमिट भनेर मैक्सिमम लिमिट कति छ यसको 1 लाख है 1 लाख ल तीनटा मध्येको लोवर घटाउने ल कति आउँछ लोवर भनेको त्यही 15,000 हो 15,000 अब अझै क्वेसनले लाइफ इन्सुरेन्स प्रिमियम हेल्थ इन्सुरेन्स प्रिमियम प्राइभेट बिल्डिङ प्रिमियम लगायत रुल्समा हामीले यहाँ अलायबल रिडक्सन जे कुरा लेखेको छौँ ती कुराहरू दियो भने हामी घटाउने हो केही कुरा दिएको छैन केही कुरा पनि दिएको छैन भने हामी घटाउनु परेन अब हामी लेस गर्छौँ है यति गरिसकेर हामी के गर्छौँ टोटल ट्याक्सेबल इन्कम भन्छौँ टोटल ट्याक्सेबल इन्कम भनेको 6,08,900मा 15,000 घटाउनु त कति आउँछ 5,93,900 5,93,900 गर्छौँ ओके यति आउँछ अब तपाईँलाई यति आइसके पछाडि तपाईँलाई सी नम्बरमा ट्याक्स पेबल भनेको छ नि त ट्याक्स लाइबिलिटिज निकाल्ने ट्याक्स लाइबिलिटिज निकाल्दाखेरि हामी कसको गर्दैछौँ मिस्टर प्रवीणको गर्दैछौँ प्रवीण भए पछाडि एउटा व्यक्ति हो
एउटा व्यक्तिलाई कि त सिङ्गल मान्नुपर्छ कि त कपल मान्नुपर्छ। क्वेसनले कपल मान्नु भनौँ भने मान्नु, नत्रभए सिङ्गलै मान्ने, जहिले पनि सिङ्गलै मान्ने। इन्कम फ्रम इन्भेस्टमेन्टमा सिङ्गल छ भने के गर्छौँ? फर्स्ट पहिलो स्टेपको 5 1 2 1 2 3 पहिलो स्टेपको 5 लाखसम्म भनेको 0% @ 0% गर्छौँ निल। 5 लाखको 5 लाखसम्म 0%ले गर्छौँ हामीले, निल आउँछ। अनि जम्मा 5,93,900 मा पहिलो स्टेप 5 लाखसम्म चाहिँ 0% गर्छौँ भने त्यहाँभन्दा 5 लाखभन्दा बढी नेक्स्ट 2 लाख, 5 लाखभन्दा एक्स्ट्रा 2 लाखसम्म चाहिँ 10% गर्छौँ। तर हामीसँग जम्मा 5,93,900 मध्येमा 5 लाख गए पछाडि 5 लाखभन्दा एक्स्ट्रा 2 लाख पुग्दैन। 5 लाखभन्दा एक्स्ट्रा 2 लाख नब्बेसरी कति मात्रै बच्छ? 93,900। नेक्स्ट भन्दा 93,900 छ, यसलाई 10%ले गरिदिने, 9,390 आउँछ। यति आउँछ, यति नै जोडिदिने। यति नै जोडियो भने तपाईँलाई के आउँछ? टोटल ट्याक्स लाइबिलिटिज आउँछ। ल, टोटल ट्याक्स LIABILITIER त्यही 9,390 आउँछ। अब टोटल ट्याक्स लाइबिलिटिज पछाडि लेस गर्ने एडभान्स टिडिआर, एडभान्स टिडिआर गर्ने। अब एडभान्स टिडिएस कसरी घटाउने भने नि, क्वेसनमा एडभान्स टिडिएस दियो भने दियो, नत्र एडभान्स टिडिएस कसरी घटाउने भने जस्तै यसरी हेर्नुहोस् त, यहाँ नेचुरल रिसोर्स हेर्नुहोस् त, क्वेसनमा नेचुरल रिसोर्सलाई 2,55,000 दिएको थियो नेट भनेर, त्यसलाई हामीले 3 लाख बनायौँ नि। हो, हामीले जहाँ नेट अथवा आफ्टर टिडिएस भनेर दिएको पैसालाई नेटलाई हामी ग्रस बनाएर धेरै बनाउँछौँ नि, हो त्यो दुईटाको डिफ्रेन्ट। हामीले ग्रस 100% बनाएको भ्यालु 2,55,000 भनेको 85% थियो, 85%ले हामीले 100% बनाउँदा 3 लाख बनायौँ नि। हो, यसको नेचुरल रिसोर्स पेमेन्टको एडभान्स टिडिएस भनेको 3 लाख माइनस 2,55,000 गरिदिने। नेचुरल रिसोर्स नेचुरल रिसोर्सको एडभान्स टिडिएस भनेको 3 लाख माइनस 2,55,000 45,000 आउँछ है। अर्को तपाईँले रेन्ट फ्रम लेटिङ आउट यहाँ पनि छैन, यहाँ इन्कम फ्रम जोइन इन्भेस्टमेन्ट यो पनि होइन है, यो पनि होइन। ल, यही एउटा मात्रै नेट भनेको जहाँनिर नेट अथवा आफ्टर टिडिएस भनेकोलाई ग्रस बनाउँछौँ, त्यो बनाएको ग्रस र नेट बिचको डिफरेन्सलाई चाहिँ एडभान्स टिडिएस भनेर घटाइदिने। जतिवटा शीर्षक छ त्यो सबैको 9,390 मा 45,000 घटाउनुहोस् त कति आउँछ? 9,390 मा 45,000 घटाउनु त कति आउँछ? माइनस 35,610। यो चाहिँ आयो हामीलाई माइनसमा आयो। माइनसमा आयो भने तपाईँलाई, प्लसमा आयो भने ट्याक्स पेबल, माइनसमा आयो भने ट्याक्स रिफन्डेबल, REFUNDABLE है।